51 सालको गीत तपाईको सागरसरीको सागरसरी चोखुमाको अगाडिको नोट मिल्छ जस्तो मेरो मन मुटु चोर्यो भन्ने सेम छ तपाई हेर्नुस् त्यहाँ सबले म दर्शकलाई भन्छु सागरसरी चोखु यति फेरि उहाँको मिलेछ र म यसलाई आरोप लगाएको भने तिमी आस भन्यौ नोगेन सरसर्ती अरू विषयमा नजाउँ यसलाई हेर्दा त तिनवटा गीत त तपाईँको एउटै ट्युन छ एउटै नोट जसरी चलेको छ एउटैमा छ त्यही कारणले गर्दाखेरि वसन्त दाई पनि आफै सरप्राइज हुनु होला मिल्या छ यो संयोग भन्छु म वसन्त दाईले चोरेकै होइन यो संयोग मेरो मन मुटु चोर्यो सागर सरी चोखो तिमी आस भन्यौ यो संयोगलाई यदि भूपेन्द्र राईमाझी अझै जीवित हुनुहुन्छ उहाँले क्लेम गर्नुभयो भने वसन्त सापकोटा चोर निस्किनु हो फेरि उहाँ समाधानको बाटो नै खतम गरिदिइसकेपछि वसन्त दाईले चोर्यो मेरो भनेर हिँडिसकेपछि त कि चोरीको पुष्टि हुनु पर्यो कि उहाँले चाहिँ सजाय पक्नु पर्यो पहिलो नेपाल आइडल विजेता त्यसै गरी सङ्गीतकार गायक विक्रम राई हुनुहुन्छ केही कुराकानीको लागि म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई थ्याङ्क यू सो मच कस्तो हुनुहुन्छ विक्रम सर ठिकै छ ओके यो अहिले यो नेपाली गीत सङ्गीतको केही विवादित कुराहरू पाइरहेका छन् अब यसमा चाहिँ भर्खरै नोगेन जसमा चाहिँ रुक्साना लिम्बू र प्रमोद खरेलको डुएट गीत बजार निकै कता आएको छ ट्रेन्डिङ नम्बर वानमा पनि परेको छ होइन फेरि यो गीत यति धेरै अत्याधिक चर्चा पाउँदा पाउँदै सफलता पाउँदा पाउँदै यसमा अरू कुरा जोडियो होइन अब यो गीत चाहिँ सागर सरी चोखो माया भन्ने गीतबाट चाहिँ जोडियो केही बिट भनेर चाहिँ सङ्गीतकार वसन्त सापकोटाको आरोप छ सङ्गीतकार महेश खड्का सरलाई होइन तपाईँ के भन्नुहुन्छ सर्वप्रथम सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार र मेरो व्यक्तिगत विषयमा भन्नुपर्दा चाहिँ आदरणीय महेश खड्का दाई र वसन्त सापकोटा दाई अग्रज सङ्गीतकार हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै गीतहरू सफल छन् उहाँहरूको उहाँलाई दर्शक श्रोताहरूले यत्तिकै पनि माया गरिरहनु भएको छ रुचाइरहनु भएको छ र पछिल्लो समयमा चाहिँ ती दुईजना उहाँहरू जो हाम्रो लागि वरिष्ठ सर्जक सङ्गीतकार हुनुहुन्छ उहाँहरू बिचमा थोरै यो खटपटको विषयले साङ्गीतिक क्षेत्र तातिरहेको हुँदाखेरि थोरै आफ्नो ओपिनियन मैले तपाईँहरूको आग्रहमा राख्नैपर्छ भन्ने भएर म यहाँ छु अब यो विषयमा चाहिँ मैले पहिला पनि थोरै स्ट्याटसको माध्यमबाट फेसबुकबाट लेखिसकेको छु त्यो चिजहरू हुन्छ आंशिक केही चिजहरू संयोगवश मिल्ने कुरा हुन्छ यसलाई यो अतिरञ्जित जुन तपाईँबाट हो यो चाहिँ गलत हो भनेर मैले पहिल्यै भनेको छु र मेरो चाहिँ त्यही ओपिनियन मेरो आफ्नो पर्सेप्सन चाहिँ त्यही हुन्छ म यो सङ्गीतमा केही चाहिँ बिटहरू मिल्छन् यसलाई अतिरञ्जित बनाइने हुन्न थियो भने यहाँ कुरा हजुर यो कुरा त एकदमै ठुलो विवाद बन्यो नि सर होइन अब एकातिर फेरि पनि सङ्गीतकार महेश खड्का सर फेरि मिडियामा आएर एकदमै आकर्षित हुनुभएको छ उहाँ फेरि अब मेरो मानहानि भयो भनेर उहाँले कानुनी चाहिँ पाटोतिर जाने कोसिस गर्दै हुनुहुन्छ स्वाभाविक रूपमा मैले स्टारसको माध्यमबाट पनि महेश दाईलाई नै समर्थन गरेको हुँ र जुन तपाईँबाट वसन्त दाईले यो गल्ती गर्नुभयो म गल्ती भन्छु तपाईँले भने जस्तो बिट भन्दा पनि ट्युन मेलोडी चाहिँ नै नोट्स मिलेको भन्ने कुरा हो बिट त बिटमा त कसैको समस्या हुँदैन ट्युन सृजना भनेको ट्युन हो त्यही कारणले गर्दाखेरि जुन महेश दाईले आकर्षित हुनुभयो यो त म स्वाभाविक लाग्छ किनभने मलाई अहिले मार्का परेको छ ठुलो चोट पुगेको छ करिब 3 दशकको इतिहासमा महेश दाईलाई कुनै पनि यस्तो आरोपहरू मलाई चाहिँ थाहा छैन र अहिले आएर वसन्त दाईले जुन तवरबाट उहाँलाई यो आरोपमा त्यो खण्डन हुनै बाँकी हो खासमा आरोप भन्ने बित्तिकै
अहिले अर्कालाई आक्षेप लाउने कुरा हो यो खण्डन अर्कै तवरबाट हुन सक्छ अथवा पुष्टि अदालतको माध्यमबाट हुन सक्छ त्यो चाहिँ अर्कै प्रक्रिया हो तर जुन तवरबाट बहिस्थायीको एउटा चाहिँ नि डिग्निटीमा एउटा चाहिँ आँच आउने काम भएको छ उहाँको एउटा चाहिँ नि आचरणमा चाहिँ सङ्गीतको एउटा चाहिँ नि सृजनामा चाहिँ जुन किसिमको वसन्त दाईले चाहिँ नि आरोप लाउनुभयो यो चाहिँ मै पनि स्वाभाविक रूपमा यसलाई चाहिँ नि महेश दाईलाई समर्थन गर्दा गर्दै पनि आफै पनि म आक्रोशित छु त्यो विषयमा चाहिँ थोरै किनभने यो चाहिँ अनर्थ आरोप मात्रै हो भनेर मैले भनिसकेको छु अहिले पनि भन्छु यो अनर्थ आरोप हो जस्तै यो सागर सरीबाट अब नोगेन चाहिँ चोरी भयो भन्ने कुरा आउँदै गर्दाखेरि फेरि यो सागर सरी पनि अरू अन्य गीतबाट प्रेरित थियो भन्ने कुराहरू पनि छन् प्रश्न राम्रो र कहिलेकाहीँ मजदाईकै भाषामा अनकन्सियस माइन्डले एउटा त्यो सृजना गर्छ नेपाली आम दर्शकहरूलाई धेरै थाहा नहुन सक्छ सृजना कसरी हुन्छ मेलोडी कसरी उत्पन्न हुन्छ भन्दाखेरि हामी भनेको एउटा कुनै त्यस्तो अर्को महादेशबाट आएको व्यक्तिहरू होइनौँ अलौकिक मान्छेहरू होइनौँ हाम्रै गाउँघरको सृजनाहरू हाम्रै वातावरणले सृजना गरेको सङ्गीतहरू हामीले कसका नै हो नयाँ रूपमा भनेर आफूले चाहिँ नि प्रोग्रामिङ एरेन्जमेन्टहरू गरेर स्टुडियोमा गाई गाइले गरेर हामी बाहिर निकाल्छौँ यति भन्दै गर्दाखेरि कोही कोही बेला के हुन्छ भने तपाईँको हजारौँ सृजनाहरू भइरहेको हुन्छन् एउटा व्यक्तिले तपाईँको जीवनकालमा हजारौँ सृजनाहरू गरिरहेको हुन्छन् त्यो चाहिँ कहिलेकाहीँ मिल्न सक्छ म वसन्त सापकोटा दाईलाई पनि सागर सरी तपाईँको मिल्दै गर्दाखेरि उहाँलाई पनि थाहा थियो यो कुरा पछिबाट उहाँ म आग्रह गर्छु उहाँले हेर्नुहोला मैले फिल्म त हामी सानै हुँदा गर्छौँ सायद मैले विकिपिडियामा फिल्म पनि हेरेँ मतलब सालको रहेछ 2051 साल 1994 रहेछ यो फिल्म टुग्रो भन्नेको अनि मैले क्रेडिट डिटेल्समा हेरेँ कसले सङ्गीत गरेर रहेछ भनेर सङ्गीत मात्रै हेरेँ त्यो स्वर मैले फेरि हेर्छु स्वर चाहिँ थाहा छैन सङ्गीत चाहिँ हेरेँ भूपेन्द्र राईमाझी भन्ने थियो दाई आदरणीय दाई हुन्छ उहाँ पनि 51 सालको गीत तपाईँको सागरसरीको सागरसरी चोखोमाएको अगाडिको नोट मिल्छ जस्तो मेरो मन मुटु चोर्यो भन्ने सेम छ तपाईँ हेर्नुहोस् त्यहाँ सबले म दर्शकलाई भन्छु सागरसरी चोखो यति फेरि उहाँको मिलाएको छ र महेश दाईले आरोप लगाएको भने तिमी आस भन्यौ नोगेन सरस्वती अरू विषयमा नजाउँ यसलाई हेर्दा त तिनवटा गीत त तपाईँको एउटै ट्युन छ एउटै नोट जसरी चलेको छ एउटैमा छ त्यही कारणले गर्दाखेरि वसन्त दाई पनि आफै सरप्राइज हुनु होला मिल्या छ यो संयोग भन्छु म वसन्त दाईले चोरेकै होइन यो संयोग मेरो मन मुटु चोर्यौ सागर सरी चोखो तिमी आस भन्यौ नोगेन यो संयोगलाई यदि भूपेन्द्र राईमाझी अझै जीवित हुनुहुन्छ उहाँले क्लेम गर्नुभयो भने वसन्त सापकोटा दाई चोर निस्किनुभयो फेरि उहाँकै भाषामा भन्यो भने अनि एउटा रेप्युटेड एउटा चाहिँ नि म्युजिसियन महेश खड्काले वसन्त दाई त महेश खड्काको त धेरै जुनियर हो करिबन एक दशककै जुनियर हो नेपाली सङ्गीत क्षेत्रमा पनि उहाँलाई चोर्न आवश्यक छ त त्यो अनकन्सियस माइन्डले थोरै सुपरहिट गीत हो सागर सरी चोखो माया तिमीलाई दिउला भन्ने यो गाई नगाई अब धेरै यो गीतबाट इन्सपायर भएर एकदमै हिट गीत भएकोले गर्दाखेरि धेरै इन्सपायर भएर कहीँ न कहीँ आयो तर त्यो पुरा भाव मिल्नुपर्छ कुनै पनि देशमा यस्तो कारण छैन कि ठ्याक्कै मिल्नु कपी भन्ने कुरा त अर्कै नक्कल भन्ने कुरा त अर्कै हुन्छ नि त तपाईँ धेरै गीतहरू चाहिँ नक्कलै गरिएका छन् त्यो युट्युबतिर पनि कपी सङहरू गर्नु भने संसारभरिकै गीतहरूबाट नक्कल गरिएका गीतहरू युट्युबभरि पनि देख्न सकिन्छ त्यस कारणले गर्दा यो आरोप निराधार छ यसरी लाउनु हुँदैन थियो भन्ने म मेरो निष्कर्ष हो अब यो विषयलाई लिएर आम दर्शकहरूले म्याक्सिमम् चाहिँ कमेन्ट्सहरूलाई हेर्ने हो भने वसन्त सरलाई अलिकति गाली गरेको चाहिँ बढी देखिन्छ र उहाँ चाहिँ भाइरल हुनु खोज्नुभयो भन्ने आरोप पनि छ नि म त्यस्तो त्यो कमेन्ट्सलाई पनि त्यो ध्यान चाहिँ दिएर त्यो पोइन्टमा चाहिँ कुरा गर्दिनँ किनभने वसन्त दाई पनि एउटा निकै राम्रा सर्जक हुनुहुन्छ धेरै हिट गीतहरू छन् उहाँको पनि चिर परिचित हो उहाँलाई त्यस्तो भाइरल हुनु जरुरी छ जस्तो लाग्दैन मलाई
पहिलो कुरा चाहिँ उहाँ अलिकति हडबडी नै भयो मलाई आफूलाई भाइरल बनाउनु पर्दैन जस्तो लाग्छ मलाई उहाँ आफै हडबडी नै भयो त्यो कता कता धेरै नै अब नोगेन भन्ने गीतहरू मार्केटमा आइसकेपछि यो त तपाईँको रेकर्डिङ सेसनमा बिहाइन्ड द सिनमै नै हिट भइसक्यो गीत हुनाले दाइलाई कता त्यो मिल्यो अब यो कसैलाई नि त्यस्तो हुन्छ कि उकुस मुकुस हुन्छ मिलो कि मेरो पो हो त्यो सिर्जना भन्ने हुन्छ एक हिसाबले बसन्त दाईको छवि पनि एउटा सङ्गीतकार भनेर सादरसरीबाट नेपाली फिल्म म्युजिक इन्डस्ट्रीमा उहाँले आफ्नो पहिचान बनाउनु भएको त्यस कारणले पनि उहाँलाई केही हुटुपी छ तर के त भन्दाखेरि थोरै मिलेको आधारमा उहाँले दाजुभाइ बसेर जस्तो हामी त म त स्रष्टा अधिकारको लागि एउटा रोयल्टी सङ्कलन समाजको पनि सदस्य भएर अहिले मैले चाहिँ एउटा त्यो पनि मसँग अनुभव छ त्यसमा मैले आफूलाई चाहिँ नि हेरेँ यो चाहिँ नि विषयहरू के हुन् त कसो हुन् स्रष्टाको अधिकारको लागि प्रतिनिधि अधिकारको लागि लड्ने हामी अहिले बसन्त दाई पनि त्यहाँ सदस्य नै हुनुहुन्छ आई थिङ्क यो पछिल्लो साधारण सभाबाट जानुभएको छ उहाँहरूले एउटा संस्थामा ठाउँमा आएर छलफल गर्नुपर्ने विषय हो दाजुभाइले त दुईजना त नोट चाहिँ नै रिपिट भयो भन्दैमा त्यसरी मिडियामा गएर मेरो गीत चोर्यो भनेर जुन किसिमले त्यो उहाँले घात गर्नुभएको छ त्यो चाहिँ म कदापि स्वीकार गर्दिनँ र यो चाहिँ म बसन्त दाईलाई पनि त्यो तपाईँले चाहिँ गल्ती गर्नुभयो भनेर भन्दछु अब यो चाहिँ यही विषयमा अब महेश सरको पनि अभिव्यक्ति आइसकेको छ मिडियामा होइन उहाँ पनि एकदमै आक्रोशित हुनुहुन्छ र उहाँले भन्नुभएको छ यो मेरो अब यो चाहिँ मेरो भन्दा पनि अब टिमको भनौँ रोजना प्रमोद सर उहाँहरू सबै टिमको भनौँ होइन एउटा सफलतालाई देखेर चाहिँ जेलस पनि हुनुभयो भन्ने उहाँको फेरि बसन्त सरलाई आरोप त्यो होइन त्यसरी नभए त्यो एउटा कोणबाट हुन्छ आरोप लायो भन्दैमा त्यसरी बसन्त दाईलाई पनि धेरै तल्क नगरौँ उहाँ पनि राम्रो सार्जक हुनुहुन्छ तर त्यो होइन उहाँलाई मैले अघि नै भनिसकेँ मिल्यो भन्ने मिल्नु चाहिँ त्यो ट्युन मिल्या हो कोही बेला तर केसम्म हो भने कसैको चरित्र हत्या गर्नुपर्छ भन्ने खालको विषय होइन पुरै भाव चोरिएको होइन पछाडि आउँछ नि मेरो आशा नगर भने त ए बतास भनेर सुरुमा गीत भएको छ एकैचोटि सादासरी उहाँको कहाँ पछिबाट मेरो भनेर आएको छ दोस्रो कुरो महेश दाईलाई पनि म थोरै अलिकति मिडियामा अपडेट उहाँ अलिकति कस्तो स्वभावको हुनुहुन्छ भने आफ्नो स्वभाव हो त्यति अरूको कम्पोजिसनहरू त्यति ध्यान दिनुहुन्न यसले चाहिँ कोही बेला के हामीलाई चाहिँ पाठ सिकाउँदो रहेछ भने जस्तो महेश खड्का दाईले त्यो कम्पोजिसन गर्दै गर्दा मेरो आस बन्यौ नोगेन भन्दै गर्दाखेरि मेरो आस बन्यौ नोगेन तिमी खास बन्यौ नोगेन यति मात्रै जस्तो यो त कतै मिले जस्तो भएर फिल आयो भने त्यो एउटा नोट चेन्ज गर्ने बित्तिकै यो त भयङ्कर यस्तो इस्यु नै आउँदैन थियो उहाँको पनि अलिकति कमजोरी त्यो सागर शरीरले योसँग मिल्यो खालको भयो भने चेन्ज गर्नुपर्ने थियो यतिले गर्दाखेरि यो बेतुकको यो जुन किसिमको आरोपहरू आएर यो विक्रमहरू भइरहेको छ मलाई चाहिँ चित्त बुझेको छैन अब यो सिनियर चाहिँ अब सर्जक स्रष्टाहरूको यो यस्तो विवादित विषयहरूले गर्दाखेरि होइन अब नयाँ कमरहरूलाई होइन अथवा यो म्युजिकल क्षेत्रमा नै नि केही त असर पर्छ होला होइन होइन सर केही त असर पर्ला नि उहाँहरू जस्तो स्रष्टाहरूबाट त केही कुरा सिक्नु पर्ने तर उहाँहरू नै विवाद मात्र नसिएपछि त यस्तो हुन्छ अब असर भन्नाले बाहिर देखिँदा चाहिँ आम दर्शक श्रोताले देख्ने चाहिँ ए यिनीहरू यस्तो गरेका छन् यस्तो यो डामाडोल भयो यो खतम भयो भन्ने भइरहेछ कहिलेकाहीँ के हुन्छ भने संसारकै जुनसुकै इन्डस्ट्रीमा पनि कन्ट्रोभर्सियल चिजहरू आइरहन्छ अब यो चाहिँ स्वाभाविक पनि लाग्छ तर कोही कोहीको कोही कोही सर्जकहरूको यस्तै किसिमको यो जुन किसिमको अरूको चरित्र हत्या गर्ने अनर्थ कुराहरू गर्ने निराधार कुराहरू गरेर यो मार्केटमा जुन किसिमले आइरहेछ यो चाहिँ आम पिँढीहरूको लागि पनि नकारात्मक चाहिँ हो तर यसले चाहिँ खासै विचलित भइँदैन यसले चाहिँ नयाँ बहस पनि सृजना गर्छ अब के गर्छ भने अब पछिको समयमा हुन्छ कतिवटा बिटहरू मिल्दाखेरि कतिवटा ट्युनहरू मिल्दाखेरि कतिवटा नोट्स मिल्दाखेरि तपाईँको कपी भन्ने यो किसिमको बहस अब सृजना हुन्छ हुन त पहिला पनि भएको तर संसारमा यही भन्ने चाहिँ छैन अहिले पनि चोरिएको फाल्टै चिजहरू यो कुनै पनि अदालतहरू पनि यस विषयमा प्रष्ट छैन ऐनहरूमा पनि छैन यति बिट मिल्यो यति बाट मिल्यो भने
So yo no indicta un elemento en ogor necesario. Indico guitarra nepal le chore a sa afne namor ra a sa. Nepal po guitarra indile chore a sa afne namor. Casa pe otra sti o dala chore casa ni yo clean ngor ma sapne. Sa idan ga no indicta le gori chore sa pe manze. Chore ne onda no indicta para pa manze chore pe onda. Tu se na raz nahi zindagi herano. Yo no cuo ba idea onda charman pe orsa gari. Timi vina na na. Yo pray copy gara afne nam le gese. Esta ku patra haru pani nepal ma chan. Afne nam ke sarjak srijana garne ko afne nam. Esta ku patra haru lai chha talaune ho. Ra aba naitikta bhayo pani naitikta nabhayeko manchhele chorne ho ni ta. Wais garda ta yatro barsha sangeet ma lagani garera naitikta banaeko manchhelai ta aarop launu kadapi hudaina. Dai ho pura sanstha ma gaera thau ma gaera dai esto esto bhayo aba chai के गर्ने हो कसो भनेर बरु दाजुलाई छलफल गर्ने विषय हो यसले चाहिँ तपाईले भने जस्तो अलिकति चाहिँ अहिले चाहिँ पातिर चाहिँ ए चोरेहरुको हो कि या संगीतकारबाट संगीत सार भयो कि के भन्ने पनि छन् यसलाई चाहिँ म गलत अर्थमा नलिदिनु हुन्छ दर्शकहरुलाई नि आग्रह गर्छु र एस्ता कन्ट्रोभर्सियल चाहिँ भइरहेको छ तपाईहरुले पनि देखिरहनु भएको छ फिल्ममा हुन्छ म्युजिकमा हुन्छ दुनिया सबैमा हुन्छ सर अब यो जस्तै अब यो विवाद त समाधान गर्न पर्यो होला हैन अब एता महेश सर पनि मेरो मानहानीको भनेर अब म कानुनी चाहिँ बाटो लिन्छु भन्ने उहाँको पनि एउटा अडान रहिआएको छ हैन अब यसलाई चाहिँ कसरी समाधान गर्न पर्यो त के लाग्छ सुझाव के दिनुहुन्छ सल्लाह के समाधानको बाटो बसन्त दाइबाट अपनाइनु पर्थ्यो त्यो जुन भएन जसरी 30 वर्षको कसैको स्थायीमा मिल्छ कसैको अन्तरमा मिल्छ कहीँ न कहीँ एउटा संगीतका साथ नोटबाट चाहिँ नि बनाइने चीज त एउटा फर्मेटमा बनाइने चीजहरु हो संगीतको आउने जाने त्यस्तै हो नोटहरु तलमाथि गरेर संगीत गर्ने हो अब समाधानको पाटो त्यही हो महेश दाइले बसन्त दाइले चाहिँ नि मिडियामै आउनुपर्छ यो मैले गलत आरोप लाए यसको पुष्टि भएन खण्डन भएन मैले गल्ती गरे आदरणीय प्रधानले दाइलाई मैले आरोप लाएर भनेर उहाँ आउनुभयो भने ठिक छ नत्र भित्रभित्रै त अब आरोप पनि पुष्टि नहुने र त्यस्तै उहाँको त्यही एउटै स्टेटमेन्ट रह्यो भने त महेश दाइले छोड्नुहुन्न जस्तो लाग्छ मलाई हुन्छ विक्रम सर एउटा महत्त्वपूर्ण विषयमा यहाँले पनि आफ्नो एकदमै महत्त्वपूर्ण विचार राखिदिनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू